स्वागत छ लोकसेवा नेपाल युट्युब च्यानलमा। आज प्रश्न उत्तर खण्डको प्रश्न नम्बर 6, जलवायु परिवर्तनका कारण र यसबाट सिर्जित हुने समस्याबारे लेख्नुहोस् भन्ने प्रश्न लिएर उपस्थित भएको छु। यसको उत्तर, यता स्थितिमा रहेको पृथ्वीको हावापानीमा हुने अस्वाभाविक समयको अन्तरालमा पृथ्वीको वायुमण्डलको तापक्रम, हावाको बहाव र बर्सातमा हुने घटबढका कारण पृथ्वी तथा यसको कुनै भागमा औसत मौसममा हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तनका कारणहरू, जलवायु परिवर्तन हुनका पछाडि जिम्मेवार पक्षको रूपमा मानव समुदायले पारिस्थितिक प्रणालीमा ल्याइदिएको असन्तुलन, तीव्र रूपमा भएको औद्योगिकरण, अव्यवस्थित सहरीकरण, जैविक इन्धनको अत्यधिक खपत र दुरुपयोग, तीव्र रूपमा भएको वन फडानी, कृषिमा भएको आधुनिकीकरण, मानवीय क्रियाकलापकै कारण कार्बन डाइअक्साइड जस्ता ग्यासहरूको उत्सर्जनलाई लिनुपर्दछ। जलवायु परिवर्तन एक प्राकृतिक प्रक्रिया हो, तापनि मानवीय क्रियाकलापहरू प्रमुख कारण बनेका छन्, जो निम्नानुसार छन्। तीव्र औद्योगिकरण, वन जङ्गल विनाश, वन जङ्गलले वायुमण्डलमा रहेको कार्बन डाइअक्साइडलाई शोषेर हरित गृह ग्यासको संचय कम गर्न मद्दत गर्दछ। विश्वमा देखिएको आणविक परीक्षण र प्रयोग, रासायनिक हतियार तथा विस्फोटक पदार्थको प्रयोगबाट समेत जलवायु परिवर्तनलाई मद्दत पुर्याएको। बढ्दो सहरीकरण, बढ्दो यातायातका साधनहरूको ले खनिज इन्धनको व्यापक प्रयोग, वातावरण प्रदूषण, हरित गृह ग्यास, कार्बन डाइअक्साइड, मिथेन नाइट्रस अक्साइडको अत्यधिक उत्सर्जन, विश्वव्यापी उष्णता ग्लोबल वार्मिङ, पृथ्वीको जीवन चक्रलाई निरन्तरता दिन निश्चित मात्रामा हरित गृह ग्यास हुनै पर्दछ। जब यसको मात्रा उल्लेख्य हुन थाल्दछ, त्यस अवस्थामा जलवायु नराम्ररी परिवर्तन हुन पुग्दछ। जलवायु परिवर्तनबाट सिर्जना हुने समस्याहरू, जलवायु परिवर्तनका कारण नेपालमा प्रत्येक वर्ष 0.056 डिग्री सेल्सियस तापक्रम वृद्धि भइरहेको, हिमाली तालहरूको आकार बढ्दै गइरहेको, जस्तै छोरोल्पा हिमताल सन् 1959 को नक्सामा 0.23 वर्ग किलोमिटर आकार थियो भने सन् 1997 1.65 वर्ग किलोमिटर पुगेको छ। जलवायु परिवर्तनका कारण त्यस्ता हिमताल फुट्ने खतरा हुन्छ। अत जलवायुबाट सिर्जित समस्यालाई बुदागत रूपमा देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ। मरुभूमिकरण, हिउँ पग्लेर हिमाली डाँडाहरू नाङ्गिने, हिमताल फुट्ने, विस्फोट हुने, समुद्र तटीय एवं टापु राष्ट्र डुबानमा पर्ने, पृथ्वीको तापक्रम बढ्ने, हालको दरमा कार्बन ग्यासको उत्सर्जन कायम हुने हो भने यो शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम 4-9 डिग्री सम्म बढ्ने अनुमान छ। पृथ्वीको सौन्दर्य बिग्रने, अनावृष्टि अतिवृष्टि जस्ता प्राकृतिक प्रकोप, जैविक विविधतामा नकारात्मक असर, खाद्यान्न उत्पादनमा ह्रास, रोग व्याधि बढ्ने निष्कर्ष। जलवायु परिवर्तनका कारण नेपालमा पानी पर्ने दिनहरूको संख्या घटिरहेको छ। हिमाली प्रदेशहरूमा लामखुट्टे देखा परेको छ। कृषि पशुपालनमा नयाँ रोग र किराहरूले आक्रमण गर्न थालेका छन्। केही वर्ष पहिले भन्दा बढी गर्मी महसुस भएको छ। मानव स्वास्थ्यमा असर परेको छ। पानीको सतह घट्ने क्रममा रहेको बाढी पहिरो तथा डढेलोमा तीव्रता आदि जस्ता समस्याहरूले मानिसको जीवनयापन कष्टपूर्ण भइरहेको अवस्थामा सामाजिक आर्थिक विकासलाई जलवायु मैत्री बनाउँदै नीति कानुन योजना तथा विकास कार्यक्रमहरूमा जलवायु परिवर्तनको पक्षलाई एकीकृत गरी कार्यान्वयनमा ल्याउनु आजको आवश्यकता हो।